जल यात्राका लागि नेपालकै उत्कृष्ट मर्स्याङ्दी नदीमा थोरै मात्र पर्यटकहरू आउने गर्छन्। दोस्रो बेसी सहर महोत्सवको अवसरमा मर्स्याङ्दीमा छोटो दूरीको व्यावसायिक ऱ्याफ्टिङ आयोजना गरिएको छ। मर्स्याङ्दी नदीको जलयात्रा छोटो भए पनि निकै रोमाञ्चक हुने अनुभव पर्यटकको छ। मलाई चाहिँ यो राफ्टिङ गर्दा चाहिँ एकदमै रमाइलो लाग्यो, फर्स्ट टाइम गरेकोमा होइन। यसरी नै अब दैनिक रूपमा चाहिँ यो सञ्चालन भयो भने चाहिँ झन् एकदमै राम्रो हुनेछ। मर्स्याङ्दी नदीमा व्यावसायिक जलयात्रा लमजुङको भुलभुलेबाट सुरु भएर चितवनको नारायणगढ पुगेपछि टुङ्गिन्छ। सात दिनको जलयात्रामा तनहुँको खैरिनी र लमजुङको उदयपुरमा जलविद्युत आयोजना बनेपछि रौनकता हराउँदै गएको हो। विकास र समृद्धिका लागि जलविद्युत आयोजना निर्माण गरे पनि सरकारले व्यावसायिक जलयात्राको विकल्प खोज्नुपर्ने ऱ्याफ्टिङ व्यवसायीको भनाइ छ। अब फेरि ड्याम भयो, त्यसले गरेर चाहिँ अलिकति ऊ भएको छ। अझै पनि यति गरेर पनि केही पनि भएको छैन। यति गर्दाखेरि अब सकेसम्म पर्यटकहरूलाई चाहिँ अब हामीले चाहिँ यसमै यताउति राफ्टिङ हल्का गरेर देखाएर चाहिँ सबैहरूलाई हामीले चाहिँ तानेर रमाइलो गर्न सक्छौँ। हजारौँ स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन हुने लमजुङमा जलयात्रा प्रवर्धन गर्न महोत्सवको अवसरमा ऱ्याफ्टिङ राखिएको हो। यसलाई दीर्घकालीन योजनाका साथ व्यवस्थित र व्यावसायिक बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। मर्स्याङ्दी नदी पहिले ऱ्याफ्टिङको लागि धेरै नै पपुलर थियो, अहिले पनि भन्न त पपुलरै छ। तर यो ड्यामले गर्दाखेरि चाहिँ नि तपाईँको अहिले चाहिँ ऱ्याफ्टिङको चाहिँ नि अलिक कम भएको हो कि ड्यामको कारणले भन्ने कुरा आइरहेछ। अब हामीले चाहिँ अहिले यो महोत्सवको अवसर पारेर पर्यटन प्रबन्धन गर्नको लागि चाहिँ नि छोटो दुरी नै किन नहोस् त्यसको लागि चाहिँ हामी ऱ्याफ्टिङको चाहिँ आयोजना गरेका छौँ। अब यसलाई चाहिँ सरकारले पनि सबै निकायले पनि हेरेर यसलाई चाहिँ भविष्यमा लोप नहुने अवस्थामा ल्याउन सक्नु पऱ्यो। नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ एजेन्ट्सका अनुसार नेपालमा ऱ्याफ्टिङ 2027 सालदेखि सुरु भएर 2032 सालबाट व्यावसायिक रूप पाएको हो। नेपालभित्रिने कुल पर्यटकमध्ये 15% ऱ्याफ्टिङ जाने गरेको ऱ्याफ्टिङ एजेन्ट्सको अनुमान छ। सन्देश पौडेल, लमजुङ।